नैतिकता र सुशासनको परीक्षामा रवि लामिछाने सफाई नपाएसम्म मन्त्री वा कुनै पनि सार्वजनिक पदमा फर्किन नमिल्ने कानूनविदको तर्क। उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिए पनि लामिछानेको दोहोरो नागरिकता सम्बन्धमा अनुसन्धान बाँकी। सांसद पद खारेजीसँगै चितवन 2 मा उपनिर्वाचन हुने। सरकार बनेदेखि नै आफूलाई एमाले अध्यक्ष ओलीले अप्ठ्यारो पारिरहेको प्रधानमन्त्री दाहालको गुनासो। संसदको सन्तुलन हेरेर राष्ट्रपतिका लागि सहमति बनाउनु पर्ने भनाई। अफगानिस्तानमा सन् 2023 मा 30 लाख बालबालिका कुपोषणको शिकार हुने विश्व खाद्य कार्यक्रमको चेतावनी। र कतार विश्वकप फुटबल सकिएको 1 महिनापछि नेपालमा भने विश्वकपको टिकटलाई लिएर नयाँ बहस। एएफसीका पदाधिकारीलाई टिकट दिएको विषयमा इन्फाका कार्य समितिद्वारा सत्य तथ्य छानबिन गर्न माग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नेपाली नागरिकता कायम नरहेको व्याख्या सहित सांसद पद खारेज गरेको छ। सांसद पद खारेज भएसँगै लामिछानेको उपप्रधान तथा गृहमन्त्री पद समेत गुमेको छ। सर्वोच्च अदालतले हिजो फैसला गर्दै लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको अदालतको निष्कर्ष छ। सर्वोच्च अदालतले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पद प्रतिस्पर्धा गर्न लामिछानेले दिएको उम्मेदवारी पछिका सबै प्रक्रिया बदर गर्ने आदेश गरेको छ। त्यसबारे जानकारी दिँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भन्नुभयो, रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यक्ष रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बग्ने उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। अमेरिकी नागरिकता त्यागेपछिको पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको लगायतका आधारमा अदालतले सो फैसला गरेको हो। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने व्यक्ति कानूनी रूपमा नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न सक्ने हैसियतको हो वा होइन भन्ने विषय सार्वजनिक सरोकारको विवाद हुनु स्वाभाविक भएको फैसलामा उल्लेख छ। त्यस्तै नागरिकता बारे उठेको विषयलाई संविधान सम्बद्ध तौरबाट हुनुपर्ने भएकाले संवैधानिक इजलासबाट निरूपण गर्नु मनासिब देखिएको अदालतको फैसलामा उल्लेख छ। सर्वोच्चका प्रवक्ता पौडेलले भन्नुभयो, संविधानको धारा 137(2) ख अन्तर्गत संघीय संसदको निर्वाचन सम्बन्धी विवाद हेर्ने अधिकार यस इजलासलाई प्रदान गरेको अवस्था समेत रहेको छ। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने व्यक्ति कानूनी रूपमा नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न सक्ने हैसियतको हो वा होइन भन्ने कुरा सार्वजनिक सरकारको विवाद हुने स्वाभाविक देखिन्छ। प्रस्तुत विवादमा संविधान र कानूनको व्याख्या सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइयो। निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानूनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत देखिएन। तसर्थ यो विषयको निरूपण संविधान सम्मत तवरबाट हुनुपर्ने भएको सन्दर्भमा प्रस्तुत विवादलाई सार्वजनिक सरकारको विवादको रूपमा स्वीकार गरी यस इजलासबाट निरूपण गर्नु मनासिब देखियो। सर्वोच्चको फैसलासँगै लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष समेत हुन नपाउने अवस्था सिर्जना भएको छ। फैसलामा भनिएको छ, नेपाली नागरिकता पुनः कायम गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरेको देखिँदैन। नेपालको संविधानको धारा 13 ले नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ। विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम नरहने व्याख्या समेत अदालतले गरेको छ। नेपाली नागरिकता पुनः प्राप्तिका लागि अपनाउनु पर्ने प्रक्रिया नपुगेकाले उम्मेद्वार बन्न चाहिने योग्यता नपुगेको फैसलामा उल्लेख छ। यसबारे जानकारी दिँदै प्रवक्ता पौडेलले भन्नुभयो, नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रतिनिधिले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। फैसलासँगै लामिछानेले सर्वोच्चको फैसलालाई स्वीकार गर्ने बताउनु भएको छ। शुक्रबार साँझ गृह मन्त्रालयमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, तपाईहरु एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न
प्रश्न सोध्नु भएको भयो नि मलाई, म कहाँ नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। यो यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अब तपाईँ चाहिँ के गर्नुहुन्छ त्यसो भए? थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ? स्वागत गर्छु, स्वीकार गर्छु। सर्वोच्च अदालत भन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्दा लामिछानेसँग नेपाली नागरिकता नभएको भन्दै उम्मेदवारी नै खारेज गर्न माग गर्दै अधिवक्ता रविराज बसौला र युवराज पौडेलले रिट दायर गर्नु भएको थियो। कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा सम्मिलित संवैधानिक इजलासले लामिछानेको नेपाली नागरिकता कायम नभएको ठहर गरेको हो। सर्वोच्चको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको सन्दर्भमा गत पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो। त्यस दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तरिम सुनाइका लागि माघ 11 मा पेश गर्न आदेश दिएको थियो। माघ 11 गतेदेखि यस मुद्दाको संवैधानिक इजलासमा भएको बहसपछि इजलासले अन्तिम फैसला गरेको हो। लामिछानेको सांसद पद खारेज भएपछि चितवन क्षेत्र नम्बर 2 मा अब उपनिर्वाचन गर्नुपर्ने भएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री र सांसद बदर गरिदिए पनि विधिपूर्वक नागरिकता लिने, राहदानीको अनुसन्धानलाई सघाउने र सफाई पाएमा सक्रिय राजनीतिमा फर्कने बाटो रवि लामिछानेका लागि खुला छ। तर उहाँले नैतिक धीरता प्रदर्शन गर्नुहुन्छ कि जसरी पनि शक्तिमा फर्कने खेल खेल्नुहुन्छ प्रति प्रश्न सोझिएको छ। अमेरिकी नागरिकता लिएपछि कायम नरहेको नेपालको नागरिकता प्रयोग गरेर प्रतिनिधि सभामा उम्मेद्वार बनेका कारण उहाँको सांसद पद बदर भएको हो। संवैधानिक इजलासले हिजो गरेको फैसलाका कारण लामिछानेले एकैपटक 4 वटा पद गुमाउनु भएको छ। सांसद पद बदर भएसँगै उहाँले उपप्रधान एवं गृहमन्त्री पनि छाड्नु परेको छ। त्यस्तै पार्टी सभापति र सदस्य बन्न पनि उहाँ अयोग्य साबित हुनु भएको छ। यी सबै पदका लागि नेपाली नागरिक हुनु अनिवार्य छ। कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हाको इजलासले लामिछानेका विषयमा निर्वाचन आयोगमा भएका सबै प्रक्रिया बदर गरिदिएको हो। लामिछानेको उम्मेदवारी कायम गर्ने, निर्वाचित घोषणा गर्ने र प्रमाणपत्र दिने आयोगको काम कारबाही बदर भएको छ। उहाँ गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 बाट निर्वाचित हुनुभएको थियो। सर्वोच्च अदालतको हिजोको फैसलाले नजिर स्थापित गर्दै भनेको छ विदेशको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता कायम रहँदैन भनेर त्यस्तो व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्छ, तर स्वतः होइन, यसका लागि प्रक्रिया पूरा गर्नुपर्छ। सर्वोच्चको फैसलालाई थप प्रष्ट पार्दै निवेदकका तर्फबाट बहस गरेका अधिवक्ता रमण कर्णले कान्तिपुरसँग भन्नुभयो, नेपाली नागरिकता पुनः प्राप्त गर्न विदेशको नागरिकता त्याग गरेको निस्सा सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष अनिवार्य पेश गर्नुपर्छ र पुनः नेपाली नागरिकता पाऊँ भनेर निवेदन दिनै पर्छ भन्ने स्थापित भएको छ। लामिछानेका कानून व्यवसायी वरिष्ठ अधिवक्ता सुनिल पोखरेलका अनुसार अदालतले भने अनुसारको प्रक्रिया प्रवेश गरेर लामिछानेले नागरिकता लिनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहेका प्रवक्ता मुकुल ढकालले लामिछानेले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रिया भोलि नै अगाडि बढाउने विषयमा छलफल भइरहेको बताउनुभयो। पुनः नागरिकता लिएर लामिछानेकै नेतृत्वमा पार्टी चल्ने उहाँको भनाइ छ। कतिपयले लामिछानेले नेपाली नागरिकता प्राप्त गर्ने बित्तिकै गैर सांसदका रूपमा मन्त्री पदमा नियुक्ति लिन सक्ने तर्क गरेका छन्। यद्यपि उहाँको दलले यस विषयमा स्पष्ट बोलेको छैन, तर एकैपटक नेपाल र अमेरिकाको नागरिकता र राहदानी प्रयोग गरेको विषयमा फौजदारी कसुर मानिने भएकाले अनुसन्धान नटुङ्गिन्जेल सार्वजनिक जिम्मेवारी लिन नमिल्ने तर्क समेत उठेको छ। सफाई नपाएसम्म मन्त्रीको नियुक्ति लिएमा सुशासनको पैरवी गर्ने लामिछानेको नैतिक धरातल समाप्त हुने मात्र होइन, कानुनी रूपमा पनि प्रश्न उठ्ने अधिवक्ता कर्णको भनाइ छ। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला अनुसार उपप्रधान र गृहमन्त्रीबाट पदमुक्त भए पनि रवि लामिछानेले एकैपटक 2 देशको नागरिकता र राहदानी बोकेको विषयमा अनुसन्धान हुनु भने बाँकी नै छ। उहाँ सरकारमा गएपछि प्रहरी अनुसन्धान रोकिएको थियो। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गरेका लामिछानेले अमेरिका पुगेर उतैको नागरिकता लिनुभएको थियो। अमेरिकी नागरिक बन्ने प्रक्रिया पूरा गरेर उहाँले 2070 फागुन 21 मा
51296698 नम्बरको राहदानी प्राप्त गर्नुभएको थियो। अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहने कानुनी व्यवस्था छ। कान्तिपुरलाई प्राप्त अध्यागमन विभागको तथ्याङ्क अनुसार अमेरिकी राहदानीमा नेपाली भिसा लगाएर अन्तिम पटक रवि 2074 मङ्सिर 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनु भएको थियो। नेपालको राहदानी भएका रवि अमेरिकी राहदानीमा नेपालको भिसा लगाएर आउजाउ गरिरहनु भएको थियो। गैर पर्यटक भिसामा नेपाल आएका अमेरिकी नागरिकले टेलिभिजनमा काम गरेको विषयमा प्रेस काउन्सिलले त्यतिबेलै प्रश्न गरेको थियो। विवाद बढेपछि लामिछानेले 2075 जेठ 4मा नेपालस्थित अमेरिकी दूतावासमा अमेरिकी नागरिकता र राहदानी त्याग गर्न निवेदन दिनुभएको थियो, जसलाई अमेरिकाको स्टेट डिपार्टमेन्टले स्वीकार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो साँझ बसेको आकस्मिक बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहेका उपसभापति डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मा दिएको छ। सर्वोच्च अदालतको फैसलाबाट सभापति रवि लामिछाने पदमुक्त भएपछि अर्याललाई कार्यवाहक जिम्मेवारी तोकिएको केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय आफैसँग राख्ने बताउनु भएको छ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि उहाँ पदमुक्त हुनुभएको छ। स्वतः पदमुक्त भए पनि उहाँले हिजो बेलुका प्रधानमन्त्री दाहाललाई बालुवाटारमा भेटेर राजीनामा बुझाउनु भएको छ। बालुवाटार स्रोतले भने अब गृह मन्त्रालय प्रधानमन्त्रीसँगै रहनेछ। प्रधानमन्त्रीसँग गृह मन्त्रालय राख्दा सजिलो हुन्छ भन्ने सुझाव आएको छ। लामिछाने पदमुक्त भएपछि दाहाल र एमाले अध्यक्ष ओलीबीच आज छलफल हुनेछ। त्यसपछि सत्ता गठबन्धनको बैठकमा यसबारे निर्णय गर्ने तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार गठन भएदेखि नै सत्ता साझेदार दल एमाले अध्यक्ष केपी ओलीलाई आफूलाई असहयोग गरिरहेको गुनासो गर्नुभएको छ। राष्ट्रपति निर्वाचन लगायत विषयमा छलफल गर्न बसेको पार्टीको स्थायी समिति बैठकमा प्रधानमन्त्री दाहालले मन्त्रीहरूको शपथ ग्रहण, सत्तारूढ दलको साझा कार्यक्रम र मन्त्रालय बाँडफाँडको विषयमा ओलीले अप्ठ्यारोमा पार्न खोजेको गुनासो गर्नुभएको नेताहरूले बताएका छन्। एक स्थायी समिति सदस्यले भने एमाले अध्यक्ष ओलीले सरकारलाई सहयोग गर्नुको साटो अन्य दलका नेताहरूको समेत समर्थनमा अप्ठ्यारो पार्न खोजेको दुखेसो अध्यक्ष दाहालले बैठकमा गर्नुभयो। ती सदस्यका अनुसार ओलीले आफूलाई असहयोग गरिरहेकाले राष्ट्रपति निर्वाचनमा संसदभित्रको सन्तुलन हेरेर सहमतिका आधारमा अघि बढ्नुपर्ने धारणा दाहालको थियो। बैठकमा दाहालले राष्ट्रपति पद कांग्रेसलाई दिनुपर्ने भनेर सोझै नभने पनि प्रमुख पद एमालेलाई दिँदा समस्या हुन सक्ने संकेत सचेत हुनुपर्ने तर्फ समेत बताउनु भएको छ। नेपाल आयल निगमले मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट इन्धन आगामी वर्षभित्र ल्याउने जनाएको छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थको ढुवानी र वितरण गर्दा सुरक्षित र भरपर्दो हुने तथा खर्च कम हुने निगमको भनाइ छ। अहिले पाइपलाइनको दोस्रो चरणको काम भइरहेको छ। भारतको मोतीहारीबाट नेपालको अम्लेखगञ्जसम्म विस्तार गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। 2076 भदौ 24 गते पूर्व प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट उद्घाटन भएको हो। त्यसैत प्रति घण्टा 1,93,000 लिटरसम्म डिजेल पाइपलाइनबाट आयात भइरहेको छ। अब पेट्रोल समेत ल्याउन मिल्ने गरी पाइपलाइन निर्माण भइरहेको आयल निगमले जनाएको छ। विज्ञहरूको अनुसार पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी गर्दा प्राविधिक क्षति शून्य हुन्छ। अम्लेखगञ्जसम्मको पाइपलाइन मार्फत इन्धन ल्याउँदा जनशक्तिमा खर्चिएको रकम बचतसँगै निगमलाई वार्षिक 2 अर्ब रुपैयाँ बचत हुने देखिएको छ। आगामी सन् 2024 को जनवरी भित्र पेट्रोल आयात गर्न मिल्ने गरी पूर्वाधार निर्माणको लागि पाइपलाइनको दोस्रो चरणको काम भइरहेको हो। निगमले आफ्नै खर्चमा 50 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजेल भण्डारण ट्याङ्क निर्माण गर्दैछ। पहिलो चरणमा आईओसी र एनओसी को सहकार्यमा 2 अर्ब रुपैयाँ खर्च गरी पाइपलाइन तयार भएको हो। पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्दा वातावरण मैत्री हुनुको साथै दुर्घटना समेत रोक्न सकिने भारतीय आयल कर्पोरेशन का कंस्ट्रक्शन मैनेजर अभिषेक भारतीले बताए। उनले भने तो उसमें एक क्वेरी सबके मन में आ रही है कि इतनी सेविंग है तो वो सेविंग का क्या होगा। तो ऑब्वियसली इससे यही होगा कि जो कॉस्ट है वो पब्लिक के लिए, जो कंज्यूमर्स हैं उस पर बेनिफिट मिलेगा। का जो इन्वायरमेंट पे इफेक्ट है वो ऑब्वियसली समझिए लगभग 0 के बराबर हो जाएगा। यहाँ मोतिहारी से लेके और पटना तक
वो लगातार 24 घंटे इस प्रोजेक्ट को ट्रैक कर रहे हैं। हम लोग निश्चित रूप से इसको टाइम से आधे समय में कंप्लीट करके दिखाएंगे। पाइपलाइनको काम तीव्र रूपमा अघि बढाइएको निगमका मधेस प्रादेशिक कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख प्रदीप यादवले पाइपलाइनबाट पेट्रोल ढुवानी लागत तथा प्राविधिक नोक्सानी शून्यमा पुर्याउने गरी काम भइरहेको बताए। पाइपलाइन प्रोजेक्ट यो अगाडि बढिसकेपछि निगमको लागि जुन खर्च छ ढुवानी भाडामा, टेक्निकल लसमा, त्यो चाहिँ एकदम बचत हुन्छ। प्रोजेक्ट सुरु गरेका छौँ र यो 2024 जनवरीभित्र हामी एनी हाउ 24 आवर्स गर्नु पर्यो 24 आवर, 18 घण्टा भयो 18 घण्टा काम गरेर यो प्रोजेक्टलाई सकाउँछौँ र फर्स्ट फेज जसरी हामीले टाइमभन्दा अगाडि सकाएर एउटा उधार्ने काम गर्यो त्यसरी नै के छ भने यो गर्छ। निगमले पाइपलाइनबाट पेट्रोल र डिजललाई एकैपटक ल्याउने तयारी गरेको हो। त्यसका लागि परीक्षण गरेर रिपोर्ट आएपछि मात्र बजारमा पठाउने प्रमुख यादवले बताए। पाइपलाइनबाट जाँदाखेरि यो यति मिसिन्छ, यो हुन्छ भनेर पहिला नै अनुमानित एउटा गरेर अनि पठाएको। ल्याबोरेटरी बनाउँदा पनि डिजिटल टेस्ट हुन्छ। एउटा कसो भने पेट्रोल इन्जिन एएसटिएम को अमेरिकाको विश्वमा एउटै छ सप्लाई गर्ने पेट्रोल इन्जिन, एउटा सीएफआर इन्जिन भन्छ त्यसलाई, एउटा डिजल इन्जिन हुन्छ। त्यसमा तपाईको हामीसँग पाइपलाइनबाट आएको पेट्रोल र डिजललाई त्यो इन्जिनमा हालेर त्यसलाई इन्जिनलाई रन गराएर त्यसको अक्टेन नम्बर, त्यसको कति धुवा फाल्छ, इन्जिनको कतिको स्मुथ छ, त्यो चलाएर रिपोर्ट भइसकेपछि बल्ल हामीले त्यसलाई बजारमा पठाउँछौँ। पाइपलाइन पूर्ण रूपमा सञ्चालन भएपछि ढुवानीमा लाग्ने खर्च कमी हुनुको साथै भन्सार जाँचपास लगायत प्रक्रिया सहज हुने ठानिएको छ। भारतबाट नेपालमा पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउने चर्चा सन् 1990 कै दशकमा चले पनि त्यसको करिब 2.5 दशकपछि मात्र साकार भयो। नेपाल आयल निगम र भारतीय आयल निगम बीच अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण 2015 को अगस्तमा हस्ताक्षर भएको थियो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा, अमलेखगञ्ज, बारा। रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हेपा बालीका रूपमा चिनिएको कोदो उत्पादन बढ्दै गए पनि क्षेत्रफल घटिरहेको छ। कृषि विभागको तथ्याङ्कले पछिल्ला 8 वर्षमा उत्पादन र उत्पादकत्व बढ्दै गएको देखिएको छ। कोदोले ओगट्ने क्षेत्रफल भने वर्षेनी घटिरहेको छ। आर्थिक वर्ष 2070-71 मा 2,71,183 हेक्टर क्षेत्रफलमा कोदो उत्पादन भए पनि आर्थिक वर्ष 2076-77 सम्म आइपुग्दा घटेर 2,65,647 हेक्टरमा सीमित थियो। तर आर्थिक वर्ष 2077-78 मा 2,854 हेक्टर क्षेत्रफल बढेको कृषि मन्त्रालयको तथ्याङ्क छ। आर्थिक वर्ष 77-78 मा 2,65,401 हेक्टरमा कोदो लगाउँदा 3,36,443 टन उत्पादन भएको छ। हाइब्रिड जातका कोदो रोप्न थालेसँगै उत्पादन र उत्पादकत्व बढ्दै गएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख रामकृष्ण श्रेष्ठले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा सन् 2023 मा 30 लाख बालबालिका कुपोषणको शिकार बन्ने विश्व खाद्य कार्यक्रम WFPले चेतावनी दिएको छ। कमजोर अर्थतन्त्र र कमजोर राजनीतिका कारण 30 लाख बालबालिका कुपोषणको शिकार बन्न लागेको WFPले प्रक्षेपण गरेको हो। 30 लाख मध्ये 8,75,000 बालबालिका गम्भीर कुपोषणको शिकार बन्ने विश्व खाद्य कार्यक्रमको प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था ANI ले जनाएको छ। यस्तै 8,40,000 महिला पनि मध्यम खालको कुपोषणको शिकार बन्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। पछिल्लो 2 सातामा मात्र अफगानिस्तानमा 10,40,000 अफगानी नागरिक कुपोषणको शिकार बनेको अफगानिस्तानका प्रवक्ताको भनाइ उद्धृत गर्दै समाचार संस्था ANI ले जनाएको छ। अफगानिस्तानका नागरिक हाल गम्भीर मानवीय सङ्कटसँग जुधिरहेका छन्। 2 करोड बढी अफगानी नागरिक आपतकालीन खाद्य असुरक्षामा रहेका छन्। यस्तै 95% नागरिक अपर्याप्त खाद्य खपतसँग जुधिरहेका जनाएको छ। सन् 2021 को अगस्त महिनामा तालिबान सरकार सत्तामा आएसँगै अफगानिस्तानमा राजनीतिक तथा आर्थिक सङ्कट चुनौती गएको छ। अब खेल प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कतार विश्वकप फुटबल 2022 सम्पन्न भएको करिब 1 महिनापछि नेपालमा भने विश्वकपको टिकटलाई लिएर नयाँ बहस सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप हेर्नका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफासँग खरिद गरेको टिकटमा आर्थिक अनियमितताको गन्ध आएपछि विवाद सुरु भएको हो। घरै नजिक आयोजना भएको विश्वकप हेर्नका लागि एन्फाले फिफाबाट 290 वटा टिकट प्राप्त गरेको र त्यसमा केही टिकट एन्फाले एसियाली फुटबल महासंघ AFC का पदाधिकारीलाई दिएपछि विवादको बीजारोपण भएको हो। यसबारे सत्य तथ्य सार्वजनिक गर्न एन्फाका कार्यसमिति सदस्यले माग गरेका छन्। अन्यथा न्यायिक निरूपणका लागि जाने चेतावनी पनि उनीहरूले दिएका छन्।
नेपाली फुटबललाई नयाँ गति र उचाइ दिन गत अषाढमा पंकज विक्रम नेमुवाङ नेतृत्वको टोली अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमा आयो। तर नेतृत्वमा आएको करिब 7 महिना बित्नै लाग्दा बल्ल तल्ल मुफसलका प्रतियोगिताहरूको मिति टुङ्गो लगायो। एन्फाले मुफसलका प्रतियोगिताको मिति त तय गर्यो, तर प्रतियोगितामा सहभागी हुने करिब 30 जना खेलाडी विदेश पलायन भइसकेका छन्। केही त नेपाली राष्ट्रिय फुटबल टोलीकै खेलाडी पनि छन्। खेलाडी पलायनका विषयमा मूक दर्शक बन्दै आएको एन्फा अहिले नयाँ विवादमा फँसेको छ। त्यो हो कतार विश्वकपको टिकट बेचबिखन। खेलाडी पलायनका विषयमा ध्यान केन्द्रित गर्दै घरेलु लीग सञ्चालन गर्नेतिर नभई एन्फा यस्ता विषयमा रुमलिरहेको छ। यसले जिम्मेवार निकाय एन्फा बारे कस्तो सन्देश प्रवाह गर्ला? विश्वकपको टिकटका विषयमा विभिन्न मिडियामा आएका टीका टिप्पणीका कारण एन्फा कार्य समितिबाटै प्रश्न उठ्न थालेका छन्। एन्फा सदस्य रूपेश अधिकारीले विभिन्न माग सहित अध्यक्ष नेमुवाङसँग लिखित जवाफ माग गर्दै पत्र लेखेका छन्। उनी भन्छन्, पारदर्शी हिसाबले सिंहको कार्यसमितिलाई जानकारी गराएर स्पष्ट पारेर जुन कार्तिक 29 गते बसेको कार्यसमिति बैठकमा क्लबलाई र जिल्लालाई कोटा अनुसार वितरण गर्ने भनेर जसरी निर्णय भएको थियो सोही बमोजिम हुनुपर्ने हो। त्यो कसरी भयो? एएफसीलाई हामीले टिकट किन दिनु पर्यो? संघको निर्वाचित सदस्यको हैसियतमा मैले त्यहाँभित्र हुने गरेका हरेक कुराको जानकारी प्राप्त गर्नुपर्छ। संस्थामाथि प्रश्न उठिसकेपछि स्पष्ट जवाफ चाहनुपर्छ। अध्यक्षज्यू र सचिवालयले चाहिँ यो विषयमा त्यही अनुसार चाहिँ जानकारी दिएर स्पष्ट पारिदिनु भयो भने यो विषय एफसी फिफासम्म हामीले उठान गर्नुपर्ने विषय नबन्न सक्छ। एक पक्षले कतार विश्वकपको टिकट दुरुपयोग भयो भन्दै गर्दा अर्को पक्ष भने यस विषयमा विवाद आउनु सामान्य भएको तर्क गर्छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले विश्वकपको प्रत्येक राउन्ड, नकआउट, सेमिफाइनल र फाइनल गरी सबै चरणको टिकट एन्फालाई बिक्री गरेको थियो। फिफाले ती टिकटको म्याच र क्याटेगोरी हेरी कुन सिटको कुन साइड भन्ने आधारमा मूल्य निर्धारण गर्ने गर्छ। विश्वकपका टिकटहरूको मूल्य न्यूनतम 32,000 देखि झण्डै 2,10,000 सम्म पर्न आउँछ। एन्फाका सदस्य संस्था, केन्द्रीय सदस्य तथा खेलाडीहरूका लागि विश्वकप हेर्ने टिकटको कोटा कार्य समिति बैठकमा पहिले नै निर्धारण पनि गर्यो। एन्फाले छुट्याएर बाँकी भएका टिकट स्पोन्सर, शुभचिन्तक तथा फुटबल समर्थकलाई शुल्क तिरेरै वितरण गरेको दावी एन्फाको छ। ती मध्ये 27 वटा टिकट एन्फाले एएफसीलाई बिक्री गरेको एन्फा महासचिव किरण राईले बताए। बचेका टिकट बिक्री नगरिएको भए एन्फा घाटामा जाने भएकै कारण एएफसीलाई टिकट बिक्री गरेको उनी बताउँछन्। खासै केही कुरा हैन, फ्रीको टिकट हैन, किनेर हेर्नुपर्ने टिकट हो। सदस्य संस्था, केन्द्रीय सदस्यहरूलाई कोटाहरू चाहिँ यसरी वितरण गर्ने भनेर हामी नीति बनाएर वितरणको लागि भने हो। त्यसमा कतिपयले लिनुभयो, कतिपयले किन्नु भएन। उब्रेको टिकटहरू हामीले स्पोन्सरहरू, शुभचिन्तक, समर्थकहरूलाई दिने भन्ने निर्णय नै गरेका छौँ। त्यसैले पनि फ्रीमा लिन मिल्दैन, लिने कुरा आउँदैन। सबैले पर्सनल पे गर्ने, एएफसीले पनि पे गर्ने हो। डलर एक्सचेन्जको चाहिँ नेपालमा समस्या भएकोले एएफसीले उताबाट चाहिँ पे गर्दै र हामीले एफसीको एकाउन्टमा चाहिँ रकमहरू जम्मा गर्नुपर्ने हुन्छ। विगतदेखि नै त्यसै गरी गर्दै आएको हो। त्यो अहिले हामीले यो कमिटीले मात्रै स्वार्थ त्यसो गरे होइन। एफसीसँग सम्बन्धित हाम्रो शुभचिन्तकहरूलाई हामीले चाहिँ 27 वटा उब्रेको टिकटहरू हामीले किन्नु दिएको स्थिति मात्रै हो र उहाँहरूले पनि सबै पे गरेको हो। एउटा टिकट पनि फ्रीमा दिएका छैनौँ। निःशुल्क दिने कुरा चाहिँ त्यो सम्भव पनि छैन, त्यो गरिएको पनि छैन। उहाँले चाहिँ माग्नु भएको छ, कार्य समितिको बैठकमा गइसके पछाडि यो कुरा चाहिँ स्पष्ट हुन्छ। यो अनावश्यक कुरा हो। फिफाले विश्वकप नखेल्ने हरेक सदस्य राष्ट्रलाई कम्तीमा 290 वटा टिकट बिक्री गर्ने गरेको छ। फिफाले टिकट दिनुको मुख्य कारण भनेकै विश्वकपमा सहभागी नभएका देशका नागरिकले विश्वकप हेरुन् भनेर हो। नेपाली नागरिकले प्राप्त गर्नुपर्ने टिकट एएफसीलाई दिएर एन्फा शंकाको घेरामा घेरिएको फुटबल विश्लेषकहरूको तर्क छ। फुटबल जानकार प्रज्वल ओली भन्छन्, नेपाली नागरिकले पनि एउटा चाहिँ सबभन्दा उत्कृष्ट फुटबलहरू हेर्न पाओस् भनेर फिफाले नै यो रिजर्भ गरेको टिकट नेपालीले नपाउनु चाहिँ एकदम यो दुर्भाग्य हो। नेपालीले पाउनु पर्ने टिकट चाहिँ एएफसी को पदाधिकारी कर्मचारीहरूलाई दिएको देखिन्छ। एएफसीलाई एन्फाले टिकट दिइराख्नु जरुरी चाहिँ छैन। टिकट किन्नेहरूको हामी लिस्ट तयार गरिरहेछौँ भन्दै हुनुहुन्थ्यो। जब 290 वटा टिकटको लिस्ट पनि एन्फाले तयार गर्न चाहिँ महिनौ लाग्छ भने त्यसमा चाहिँ केही न केही तालमे कुचकाल आयो भन्ने खालको हामीले बुझ्न सक्छौँ। नेपाल जस्तो मुलुक जहाँ फुटबलको लोकप्रियता अत्यन्त बढी तर स्वयं फुटबल पछाडि परेको छ। यहाँ आर्थिक अभावले पनि सबैको पहुँच विश्वकपको टिकटसम्म हुनै गाह्रो छ। यस्तोमा नेपाल जस्तो पिछडिएको देशले एसियाली राष्ट्रहरूको छाता संगठन एएफसीलाई टिकट दिन कुनै जरुरी छैन।
त्यसो त एन्फाको आन्तरिक द्वन्द्व मोफसलका प्रतियोगिता निकै कम हुनु भए पनि निर्धारित मितिमा नहुनु जस्ता कारणले खेलाडीहरू आजित मन्दै पलायन हुन थालेका छन्। अभिभावकीय भूमिकामा रहेको एन्फाले आफ्नो ध्यान फुटबलको गतिविधि भन्दा अन्यत्र बढी खर्चिन थाले समस्या सुल्झिने भन्दा बल्झिनेमा कुनै शंका छैन। नेपाली फुटबलको अभिभावकत्व बोध गराउने जिम्मेवार निकाय एन्फा कार्य समितिमा उत्पन्न यस्ता विवादले नेपाली फुटबल भोलिका दिनमा कतातिर मोडिएला सोच्नुपर्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 मा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:53 भयो। सूर्यास्त साँझ 5:41 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।